स्वागत छ दर्शकवृद्ध छ प्रश्नमा छ प्रश्नमा आज हामी केन्द्रित रहने विषयवस्तु संविधानका अन्तर्वस्तुहरू र यो विषयमा केन्द्रित रहनका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ व्यवस्थापिका संसद सचिवालयका कानुनी सल्लाहकार डाक्टर रवि शर्मा अर्याल हुनुहुन्छ जो मसुदा समितिमै रहेर रह पनि संविधान जारी गर्ने समयमा कार्य गर्नुभयो यसर्थ पनि हामी संविधानका अन्तर्वस्तुका विषयमा उहाँसँग बुझ्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद कस्तो संविधान प्राप्त गरेका छौँ अहिले हामीले अब नेपाली जनताले यो पैँसठी सत्तरी वर्षको दौरानमा आफैले बनाएर चाहिँ एउटा ल्याएको संविधानको रूपमा हामीले यसलाई चाहिँ मान्नुपर्छ किनभने अब पहिला पहिला संविधान अरूले दिएकाबाट जारी हुन्थ्यो भने अहिले जनताले आफैले आफैले खोजे जस्तो आफ्ना अधिकारहरू सबै त्यसमा राख्न चाहे जस्तो राख राखेर लिडाएको हुनाले जनताद्वारा चाहिँ ल्याएको संविधान यसलाई चाहिँ मानिया छ र मान्नुपर्छ र अब यो संविधानकै भनौँ न टोटल ओभरअल अवस्था बारेमा हेर्ने हो भने चाहिँ यो संविधान वास्तवमा विश्वको एउटा सङ्घीयतामा जाने सिलसिलामा संविधान सभाले बनाएको एउटा नमुना संविधानको रूपमा यसलाई लिनुपर्छ तर सबै नेपाली जनताहरूले त्यही रूपमा स्वीकार्न सकेनन् होइन यो चाहिँ हुन्थ्यो नै सबैको सहमति भन्ने चाहिँ संविधानमा नआउला पनि अब यसमा यस्तो हुन्छ हन्ड्रेड पर्सेन्ट सबैजनाको सहमति त कुनै पनि कुरोमा हुँदैन हेर्नुहोस् है अधिकतम सहमतिबाट जाने नस, अधिक जानी हो होइन अब संविधान सम्दान, संवैधानिकै व्यवस्था के छ भने तपाईँको दुई तिहाई बहुमतबाट पारित गर्ने भएपछि त दुई तिहाई बाहेकका त अल्पमतमा छन् नि त अरू पनि छ नि अब सबैका कुरा सबै हिसाबले सम्बोधन गर्न पनि सकिँदैन र सकेसम्म अधिकतम रूपमा सकेसम्म धेरै व्यक्तिहरूका कुराहरू यसमा आउने हो धेरै व्यक्तिहरू माथितिरका मात्र समावेश गरियो तलतिरका तराई भेग्लाका धेरै व्यक्तिहरू भनौँ न तपाईँले भन्नुभएको शब्दमा समावेश भएन त्यस्तो त होइन त्यसरी चाहिँ मैले भन्न खोजे होइन परिस्थिति त्यही हो नै होइन होइन कतिपय कुरामा तराईका व्यक्तिहरूको कुराहरू सम्बोधन उहाँहरूले भने जस्तो नभएको हुनसक्ला तर कतिपय कुराहरूमा सम्बोधन पनि त भएको छ नि सम्बोधन भएका कुराहरू पनि यहाँ आइ आइरहेको छैनन् सम्बोधन भएको छ सबैलाई जस्तो मधेसवादी यो मधेसीहरूको छुट्टी आयोग बनिएको छ हरेक ठाउँमा उहाँहरूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ यी सबै कुरोहरूले छन् खालि के भने अब तराईको समस्यामा अब पोलिटिकल कारणहरू विभिन्न छन् त्यसमध्ये अब मूलभूत रूपमा उहाँले सीमाङ्कनकै कुरालाई बढी फोकस गर्न छ सीमाङ्कन भने त यस के हुँदो रहेछ भने यो तपाईँको प्रत्येक क्यान्डिडेट मात्रै होइन प्रत्येक पार्टीको यो चाहिँ मेरो भोट क्षेत्र यो मेरो पकड क्षेत्र यो चाहिँ चे क्षेत्र यता भए हुन्थ्यो यो क्षेत्र यता भए हुन्थ्यो भन्ने कुरो यो पोलिटिकल कुरा हो त्यसले गर्दाखेरि त्यो नेगोसिएसन टेबलमा बसेर मिलाउने कुरो र अन्तिम घडीसम्म त उहाँहरूसँगै हुनुहुन्थ्यो नि सोह्र बुधेसँग त सँगै हुनुहुन्थ्यो नि सोह्र बुधेपछि को जुन चाहिँ किसिमले यो संविधान निर्माण कार्य अगाडि बढ्यो त्यसमा उहाँहरूको अलिकति आपत्ति भएको थियो भने त्यसले गर्दाखेरि ती नमिलेका न न ना, नमिलेका कुराहरू मिलाउन <laughs> <ना> सकिन्छ <सखेंचा। laughs> अहिले त्यहाँभित्र रहेर आफूले कर्मचारीको भूमिका निभाउँदाखेरि मुख्य रूपमा यो सीमाङ्कनमा केन्द्रित रहँदाखेरि तपाईँले आफ्नो क्षेत्र चाहिँ राजनैतिक दलहरूले पकेट क्षेत्रका रूपमा लिइदिँदाखेरि बुझिदिँदाखेरि आएको समस्या नै चित्रण गर्नुभयो होला होइन जसरी सामान्य जनताले चित्रण गरेका छन् भित्र रहेर मैले हेर्दाखेरि चाहिँ कस्तो देखेँ भने सामान्यतया कस्तो भने अब देशलाई कसरी चाहिँ सीमाङ्कन गर्ने भने ठुलो समस्या हो हेर्नुहोस् र सुरुमा पनि के भयो भने यो सीमाङ्कन बाहेकका विषयहरूमा हामीले चाहिँ अगाडि बढौँ भनेर चाहिँ एउटा सहमति बाँच्यौँ किनभने सीमाङ्कनमा जाने बित्तिकै लफडामा फसिन्छ र सीमाङ्कन त्यति सजिलो छैन फेरि सीमाङ्कन भनेको प्राविधिक कुरो पनि छ राजनीतिक कुरो मात्रै छैन नि प्राविधिक कुरो पनि छ अब पहिला गरेका पाँच क्षेत्रका सीमाङ्कन वास्तवमा धेरै राम्रो भनेर अहिले पनि प्रशंसा गरिन्छ पहिलाको अब कारण के भने तराई पाहाड हिमाल सबै मिलाएर गरेको थियो त्यसलाई त्यो पनि राम्रो तर के भने त्यो अब अर्कै व्यक्तिले ल्याएको हुनाले त्यो चाहिँ नराम्रो भन्ने भनाइ बाहेक त्यसलाई चाहिँ नराम्रो भनेर कसैले पनि अहिले पनि स्वीकार्दैन तर के भने त्यो पहिला ल्याएको उनीहरूले नगरौँ अब चाहिँ राम्रोसँग गरौँ भन्ने किसिमले सोद्धाखेरि सीमाङ्कनको विषयवस्तु अगाडि बढ्यो र सीमाङ्कनमा के भयो भने अब प्रदेशको सङ्ख्या हेर्यो भने कहिले एघारको कुरो आएको छ कहिले आठको कुरो आएको छ कहिले नौको कुरो आएको छ यो सबै यो राजनीतिक एउटा भनौँ न कर्मीहरूले सोचेर त्यसलाई प्रदेशलाई कतिवटा बनाउने कसरी बनाउने भन्ने मात्रै सोच राखेको छ यो कतिवटा बनाउँदा देशलाई कति भार पर्छ कतिवटा बनाउँदा देशलाई चाहिँ यसलाई शासन गर्नलाई कति अप्ठ्यारो हुन्छ भन्ने किसिमका कुराहरू पनि सोच्नुपर्ने हो त्यही भएर यहाँ प्राविधिक आयोग एउटा गठन गर्ने सीमाङ्कनको आयोग गठन गर्ने भन्ने अहिलेको संविधानमा पनि त्यो व्यवस्था छ र अहिलेको संविधानले के भन्छ भने यी यी नमिलेका कुराहरू लगायत यी यो सीमाङ्कनसँग सम, सम्बन्धित कुरोको लागि एउटा आयोग गठन गर्न सकिने जसले चाहिँ छ महिनाभित्र आफ्नो काम सम्पन्न गर्नुपर्ने भन्ने व्यवस्था त छैन नि त्यसले नमिलेका कुरा त मिला मिलाएर जान सकिन्छ त्यो ठुलो कुरो भएन र यो राजनीति सहमतिबाटै जाने हो यो एउटा भनौँ न ब्युरोक्रेटिकले या ब्युरोक्रेटले या एउटा व्यक्तिले यो सीमाङ्कन यसरी कोरौँ या एउटा भनौँ न डेमोग्राफरले यसरी यसरी चिरौँ देशलाई भनेर बनाउने नै होइन त्यसले गर्दाखेरि कसरी सा देशमा शासन व्यवस्था सञ्चालन हुन्छ अहिलेको समस्या तपाईँ त्यहाँभित्र रहेर काम गर्दाखेरि दिन प्रतिदिन तपाईँले जुन चिजहरू भोग्नुभयो मान्छेको व्यवहारले पनि कति कुराहरू बुझिन्छ होइन त्यहाँभित्र रहेर काम गर्दाखेरि चाहिँ मुख्य अहिले आएको समस्या भनेको यो तराईमा यो जुन यो सीमाङ्कन भयो सीमाङ्कनको समस्या मात्रै तपाईँले बुझ्नुभयो अथवा संविधानमै समावेश गरिएका अन्य बुदाहरू नागरिकताको सवाल होस् धर्मकै सवाल होस् होइन यी विषयवस्तुहरू पनि सँगै उत्तिकै गाँसिएका छन् होइन यसमा समस्याहरू विभिन्न आछन् यो खालि सीमाङ्गनको समस्या मात्र होइन होइन तर धेरैजसो समस्याहरू समाधान अब केही अदसम्म गरिहाल्छ तर सबै पक्ष सन्तुष्ट छन् मैले भन्न खोजेको छैन किनभने जस्तो अब धर्मनिरपेक्षको कुराहरूमा कसैले धर्मनिरपेक्षता हटाउनुपर्छ हिन्दू राज्य राख्नुपर्छ भन्ने पनि त्यहाँ छन् होइन कसैले यो होइन यो त धर्मको कुरो केही राख्नै परेन नि धार्मिक स्वतन्त्रता राखेपछि पुगिहाल्छ नि भन्ने किसिमको कुरो थियो अब नायरताको कुरो गर्ने भने नायरता पहिलाभन्दा अहिले धेरै उधार भएको छ हेर्नुहोस् पहिला भने धेरै उधारो भएछ अब कोही कोही के भन्छ भने अब अङ्गीकृत नागरिकता पनि त्यो राष्ट्रपति हुन सक्ने अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति पनि अब प्रधानमन्त्री सक्ने यो पाटो त विगतमा थियो होला तर मैले अहिले अहिलेको परिस्थिति अहिले जुन तराईमा मधेसमा आन्दोलन भइरहेको छ यो परिस्थितिसँग जोडेर हेर्न खोजेको यो परिस्थितिसँग जोडेर हेर्दाखेरि बेसिकल्ली त यो सीमाङ्कनको समस्या एउटा देखिन्छ भने यता कता पत्र पत्रिकामा अब छिमेकी राष्ट्रले चाहिँ नागरिकताको कुरामा पनि अलिकति चाहिँ आपत्तिजनाक हो होइन अब यो समावेश समावेशीको सिद्धान्त पनि प्रपरली अलिकति मेन्सन भएन ठाउँ ठाउँमा भन्ने किसिमका कुराहरू लगायतका अब कुराहरू आछन् तर के भने वास्तवमा जसरी भए पनि हामीले यो सङ्घीयतामा प्रवेश गरेको हुनाले संहितालाई इम्प्लिमेन्टेसन गर्दै अगाडि बढ्ने सिलसिलामा यो आएको हो यो संविधान भनेको फेरि एउटा भनौँ न ढुङ्गाई छ र यसलाई केही चलाउनै नमिल्ने यो सुधार्नै नमिल्ने होइन त्यसले गर्दाखेरि संविधान आयो संविधान आएपछि यसमा संशोधन आवश्यकताअनुसार गर्न सकिहालिन्छ अब कमसेकम अधिकतम धेरै कुराहरू त यसमा समाज भएर आयो नि त अब कतिपय के के कुरो मिलेको छैन त्यो त टेबल टक गर्नुपऱ्यो नेगोसिएसन गर्नु पऱ्यो पोलिटिकल पार्टीहरू सहमत हुनु पऱ्यो दुई तिहाईले जसले संशोधन गर्न सक्छ जुन मेजोरिटी सक्छ ती मेजोरिटीहरू त कम्युनिस्ट हुनु पऱ्यो नि त त्यही सिलसिलामा सायद अहिले नेगोसिएसनहरू भइरहेको छ नेगोसिएसन भएर यो मेरो विचारमा समस्या समाधान हुन्छ हाम्रो देशको समस्या समाधान हामीले गर्नुपर्छ हाम्रो देशको समस्या समाधान गर्न बाहिरबाट गएर चाहिँ हुँदैन त्यसले गर्दाखेरि हामी टेबलमा बस्यौँ भने यो समस्याहरू समाधान गर्न सकिन्छ र सबैलाई हन्ड्रेड पर्सेन्टैलाई चित्त बुझाएर आउन त कुनै पनि देशमा देखिएको छैन र अहिलेसम्म संविधान आएको पनि छैन कहिले तपाईँले गर्नुभएको ठाउँलाई चाहिँ जति पनि मधेस केन्द्रित राज अगुवाहरू भयो नि जो जोसँग तपाईँले अब संविधान बनाउने क्रममा पनि भेटघाट गयो होला यो ल्याक यो हैसियत स्वयंले राखेको देखिन्छ अब यस्तो छ पहिला छलफलको दौरानमा आएका अधिकतम कुराहरू यसमा उहाँहरूले भनेको कुराहरू इन्कर्परेट भएको छ हेर्नुहोस् त्यसमा त दुई मात्रै छैन किनभने म पनि साथी छु म पनि त्यहाँ बसेर समितिको सचिवै भएर मैले काम गरेँ त्यसले गर्दा उहाँहरूको एड्रेसहरू लास्ट आवरसम्म सबै किसिमको एड्रेस भएको छ उहाँहरूको मूलभूत कुरो नमिलेको के भने सीमाङ्कनको कुरो कसैले चाहिँ पूर्व अलि लम्ब्याउनुपर्छ भने छ कसैले पश्चिम सुदूरपश्चिम अलि लम्ब्याउनु पर्छ भनेछ उता लम्ब्याउनुपर्छ यता लम्ब्याउनुपर्छ भनेछ भन्नाले के छ भने एउटा सीमाङ्कन नै यसको प्रमुख समस्या मैले देखाएको छु अरू समस्याहरू त उहाँहरू लास्ट आवरसम्म उहाँहरू इन्भल्भ भएर यसमा यसो गर्ने र उसो गर्ने भनेर त्यही कारणले गर्दाखेरि का लास्टमा आएर चारवटा आयोग पनि त थपियो नि <laughs> जस्तो जनजाति आयोग थपियो थारू आयोग थपियो मधेसी आयोग थपियो होइन अब यी यस्ता किसिमले यो आयोगहरूसम्म थपिँदाखेरि उहाँहरूकै माग अनुसार थपियो नि त त्यसले गर्दाखेरि सीमाङ्कन नै मूल विवाद एउटा उहाँहरूको पहिलादेखि नै सीमाङ्कन कति गर्ने के गर्ने अब भन्ने किसिमको छ अब उहाँहरू कहिले आठ बनाउनुपर्छ भन्नुहुन्छ कहिले नौ बनाउनुपर्छ भन्नुहुन्छ फेरि बनाउने मात्रै पनि होइन चिर्ने कसरी भन्ने कुरो हुन्छ फेरि है अब त्यसले गर्दाखेरि के भने सीमाङ्कनकै समस्याहरू समस्याहरू छन् होइन अब त्यो नेगोसिएसन गरेर त्यसलाई कसरी चाहिँ लाने भन्न गर्न सकिन्छ किनभने जस्तो था थारूल क्षेत्रमा तपाईँ जानुभयो भने त्यो कैलालीको कतिपय भागहरूसमेत यतापट्टि आउनुपर्छ भन्ने किसिमको उहाँहरूको माग्छ अब यता पूर्वतिर जानु भने अलिक पूर्वमा अलिक परसम्म जानुपर्छ भन्ने किसिमको उहाँहरूको भनाइ छ अब पहिला चाहिँ उहाँहरूले अब यो पाहाड होइन एक प्रदेश के अरे एक मधेस एक मधेस एक, एक, एक प्रदेश बनाउनु भन्ने किसिमले कुरा हुनुभयो पाहाड चाहिँ चाहिँदैन भन्ने किसिमको कुराहरू छलफलमा पनि आएको थिएँ पछि अहिले पाहाड चाहिँ भएन खालि सुक्खा मात्रै हो हाम्रो क्षेत्र भन्ने कुरो पनि आयो त्यसले त यो पोलिटिकल कुराहरू हुन् पोलिटिकल्ली सल्भ गर्नुपर्छ यो अब हामीले देखेको र सीमाङ्कन नै प्रमुख विवाद हो अरू खासै मैले देख्दिनँ यसमा विवाद हो तपाईँ त्यहाँभित्र रहेर काम गर्दाको यो अनुभव हामीले साँठ्यौँ अब संविधानको यो संविधानमा रहेका मुख्य विशेषताहरू चाहिँ तपाईँ के के ठान्नुहुन्छ अब यो अहिले आएको संविधान मैले अघि नै तपाईँलाई भने कि अब यो जनताद्वारा निर्मित संविधान हो त्यसले गर्दाखेरि अहिलेसम्म नेपालमा जनताले आफैले बनाएको संविधान भनेर गौरव गर्नुपर्ने किसिमको अरू संविधान थिएन यही संविधान हो त्यसले गर्दाखेरि संविधान सभाले संविधान सभाबाट संविधान बनाउने कार्य वास्तवमा धेरै गाह्रो हो र त्यसमा पनि भनौँ न नेपालले पनि पहिलो संविधान सभाले बनाउनु सकेन दोस्रो संविधान सभाले बल्ल आएर चाहिँ बनाउनु सफल भयो अब कारण के भने धेरै मान्छेहरूको धेरै विचारहरूलाई यसमा समेट्न पर्ने हुन्छ अब समेट्दाखेरि कतिपय कुरा भनौँ न चारजना बसेर गरे कुरो त चार गर्या चार थरी कुरा हुन्छ मिलाउनु गाह्रो हुन्छ भने अब तपाईँको छ सय एकजनाको कुरालाई समेटेर एउटा सहमतिमा ल्याएर अब आउने सिलसिलामा अब भनौँ न व्यक्तिभन्दा पनि दलैमा जाने नै बत्तिसवटा दल छन् अहिले बत्तिसवटा दलका कुरा अब बत्तिस विचार हुन्छ बत्तिस विचारलाई एक ठाउँमा ल्याएर सकेसम्म यसो गरौँ न त यसो गरौँ भनेर मिलाउँदाखेरि अलिकति कता कता अड पनि देखिन्छ होला संविधान पढ्दाखेरि किनभने धेरैजनाको विचारहरू त्यसमा समेट्न खोज्दाखेरि अब यसका विशेषताहरूको सिलसिलामा जाने भने जस्तो संविधानको सुरुमै मैले एउटा चाहिँ यहाँलाई निवेदन गर्नुपर्छ संविधानको प्रस्तावना अलिकति लामो नै भन्छ अलिकति भद्दा पनि भन्छन् मान्छेहरूले होइन यसमा अब चाहिनेभन्दा नचाहिने किसिमका चिजहरू पनि बाध्यतावश पनि राख्न पर्ने अवस्था बाध्यता चाहिँ सबैको समावेश आकिँदैन सबैजनाको कुरालाई अब त्यहाँ एकाउन्टिङ गरेर सहमति कायम गर्ने सिलसिलामा हरेक पार्टीको अब कतै कतै आफआफ्ना घोषणा पत्रका कुराहरू पनि के के शब्दहरू राख्नुपर्छ भन्ने किसिममा पनि त्यसमा आएका छन् अब मैले यो शब्दहरू ऊ शब्द भन्दिनँ तर मैले के भन्न खोजेँ भने हरेक पार्टीलाई एउटा सहमतिमा ल्याउने सिलसिलामा हाम्रा यी कुराहरू त्यसमा चाहिन्छ भनेर आएको अब कतिपय देशको संविधान हामीले हेर्ने भने धेरै छोटो होइन सटै कुराहरूलाई पनि राख्न सकिएमा हाम्रो धेरै लामो भयो धेरै लामो पनि भएको छ र कतिपय अब भनौँ न प्राधनहरू हामीले हेर्ने भने उहाँहरूले चाहिँ हरेक आफआफ्ना शब्दहरू चाहिँ त्यहाँ परेकै हुनुपर्छ भन्ने हिसाबमा आएको कुराकानी हामी निरन्तरता दिनेछौँ ब्रेक लिँदैछौँ दर्शक पनि देखाइ ब्रेक लिन्छौँ दे ब्रेकपछि हामी फेरि पनि यो सम्वादमा उपस्थित हुन्छौँ ब्रेकपछि फेरि पनि स्वागत छ संविधानका अन्तर्वस्तुका विषयमा केन्द्रित छौँ यसका लागि हामीसँग व्यवस्थापिका संसद सचिवालयका कानुनी सल्लाहकार डाक्टर रवि शर्मा हरियाल स्टुडियोमा हुनुहुन्छ यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ हामी केन्द्रित थियौँ संविधानका अन्तर्वस्तुमा तपाईँ विशेषताका कुराहरू गर्दै हुनुहुन्थ्यो विशेषता भन्ने बित्तिकै अब हामीले सर्वसाधारण सबैलाई बुझाउने गरी हिसाबले भनिदिनुहोस् न मौलिक हकका जति पनि प्रावधानहरू राखिएको छ मौलिक हक अधिकारका यी सबै अब हेर्दाखेरि धेरै राम्रा धेरै कुराहरू समावेश भयो भने जस्तो तर अब कार्यान्वयनमा कति जान्छ कसरी चाहिँ ती हक अधिकार प्राप्त हुन्छन् भन्ने किसिमको चुनौती जटिलता उत्ति नै छ होइन त्यो चुनौतीलाई पार गर्दै कार्यान्वयनमा चाहिँ कति जटिलता देख्नुहुन्छ यो तपाईँले सोध्नुको कुरो एकदम राम्रो छ यसमा चाहिँ कस्तो छ भने मौलिक हकको कुरा आउँदाखेरि अब विश्वमै अहिले हामीले हेर्ने हो भने विश्वका कुनै पनि संविधानले हाम्रो अहिले आएको संविधानले दिएका मौलिक हक दिन सकेका छैन किनभने तिसवटा मौलिक हक चाहिँ व्यवस्था गरिरहेको छ यसले अब तिसैवटा मौलिक हक अहिले तुरन्त कानुन गर्न सक्ने अवस्था छैन किनभने अनि कार्यान्वयन गराउन नसक्ने अवस्थामा मौलिक हकमा समावेश गरिदिएपछि त कुनै पनि व्यक्तिले यो मेरो हक हो संविधानमा लेखिएका कुराहरू मैले प्राप्त गर्नुपर्छ भनेर भोलि सडकमा उत्रिने अवस्था रहन्छ कि रहँदैन होइन कार्यान्वयन गराउनै नसक्ने होइन कानुन कार्यान्वयन गर्नलाई कानुन बनाउनुपर्छ होइन मौलिक हक दिएको छ यो संविधानले कार्यान्वयन गर्नलाई अब कतिपय अवस्थामा कानुन बनाउनु पर्ने हुन्छ जस्तो ज्येष्ठ नागरिकको कुरो तपाईँले गर्नु हो या अरू दलित समुदायको हकको कुरो गर्नुहुन्छ तपाईँले अब त्यहाँ दलित समुदायलाई यो यो हक हुनेछ भने अब यो यो हक हुनेपछि दलित भित्र पनि अब क्याटेगोरी गर्नुपर्ने होला विभिन्न किसिमका दलितहरू होला ज्येष्ठ नागरिक भनेपछि नि अब त्यसलाई एज क्वालिफाई गर्नुपर्ने होला यति वर्ष पछिकालाई ज्येष्ठ नागरिक मान्ने यो प्रक्रियाबाट दिने यति रकम सुविधा दिने या यो किसिमको सुविधा दिने या यो भनेको कानुन नबनेसम्म चाहिँ मौन बस्न पायो होइन कानुन बनिसके पश्चात चाहिँ त्यो अधिकार माग्न पाउँछ होइन नागरिकले नै के व्यवस्था गरेको छ भने यो संविधान प्रारम्भ भएको मितिले तिन वर्ष भित्रमा तिन वर्षभित्रमा चाहिँ प्रायोरिटीको आधारमा प्रायोरिटीको आधारमा कानुन बनाउनुपर्छ भन्ने किसिमको व्यवस्था यही संविधानको मौलिकको च्याप्टर त्यो अधिकार प्राप्त गर्न सक्ने राख्छ नेपाली त्यो त पाइहाल्छ अहिले अहिले नै उनीहरूले यो अधिकार प्राप्त गरेका छन् तर के भने यो अधिकार लिनलाई अब त्यसको कानुन निर्माण कानुन निर्माण हुनु पऱ्यो कानुन निर्माण भएपछि क्राइटेरिया निर्माण हुन्छ प्रोसिडर आउँछ प्रोसिडर आएपछि के कति कस्तो किसिमको सुविधा प्राप्त हुन्छ भन्ने किसिमका कुराहरू इङ्कित गर्छ अनि त्यसपछि बल्ल कारणहरू हुन्छ अब मौलिक हकै सिलसिलामा जाने जस्तो आवासको हक भयो होइन ज्येष्ठ नागरिकको हक भयो दलित समुदायको हक यी सबै नयाँ किसिमका हकहरू आछन् र योभन्दा अगाडिका संविधानमा जम्मा बिस एक्काइसवटा मौलिक हक मात्र रहेका थिए भने अन्तरिम संविधानमा अब अहिले तपाईँको तिसवटा मौलिक हकहरू आउनाले यो चाहिँ धेरै किसिमका मौलिक मौलिकहरू दिन खोजिया छ कारण के भने यो जनताले बनाएको संविधान भएको हुनाले सबैलाई समावेश गर्ने सिलसिलामा सबै समुदायका या देखिएका सबै किसिमका हकहरू यसमा चाहिँ ल्याउन खोजिया छ होइन देशले कति गर्न सक्छ गर्न सक्दैन थाम्न सक्छ सक्दैन त्यो भोलिका दिन देखाउने कुरो हो नसक्ने कुरोहरू पनि समावेश गरियो कि भन्ने पनि ठम्ब्यायो नि एउटा विश्लेषण कतिपय कुराहरू हामीले अब चित्त बुझाउँदा बुझाउँदै चित्त नबुझाउँदा नबुझाउँदै प्रकारले आएका कतिपय कुराहरू अब यो चाहिँ राजनीतिक सहमतिको आधारमा एउटा चाहिँ कस्तो सहमति कायम गर्ने सिलसिलामा पनि कतिपय कुराहरू आछन् पक्कै पनि जुन कुरू क्थी क्थी अब जुन कुरो उपलब्ध भन्ने बित्तिकै गराउन सकिँदैन हाम्रो जस्तो एउटा देशले कतिसम्म कति हदसम्म उपलब्ध गराउँछ भन्ने किसिमका कुराहरू त भोलि कार्यान्वयन गर्दै गर्दा थाहा हुन्छ अब संहिताकै कुरो इम्प्लिमेन्ट गर्नलाई कानुनको पक्षमा हाम्रो अब धेरै चुनौतीहरू हाम्रो अगाडि आउलान् भोलिका दिनमा होइन ती चुनौतीहरूलाई पार पाउँदै प्राथमिकता पनि त होला होइन छुट्याउनु पक्कै हुन्छ दीर्घकालीन प्राथमिकता अल्पकालीन कसरी चाहिँ छुट्याउँदै जानुपर्ने हुन्छ ताकि कारण यसमा चाहिँ सहजता हो सजिलो अब यसमा कस्तो भने अब यो संविधानमा भएको जसो कुराहरू यसमा कस्तो भने हरेक किसिमका कुराहरू यसमा राख्न खोजिएको छ त्यसले गर्दाखेरि पक्कै पनि मौलिक पनि धेरै छन् राज्यको नीति निर्देशक नी सिद्धान्तहरू पनि धेरै छन् त्यसको पनि एउटा सर्टिन समयभित्र चाहिँ भनौँ न देशले अवलम्बन गर्दै दे, अगाडि बढ्नुपर्ने तर अदालतमा प्रश्न उठाउनु नपाइने किसिमका कुराहरू भए अब मूलभूत कुरो यसमा कार्यान्वयनमा देखेका चुनौतीमा हामीले प्रवेश गर्नु पहिला म के भन्न चाहन्छु भने यो संविधानको मूल विशेषताको रूपमा हामीले यसमा अब भनौँ न तिन सय आठवटा धारा छन् र पैँतिसवटा भाग र नौवटा अनुसूचीहरू छन् अब हेर्दाखेरि पनि अब यो करिब करिब दुई पेजको हारिमा यो छ र यसलाई कार्यान्वयन गर्ने सिलसिलामा अब हामीले विभिन्न किसिमका कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ सबभन्दा ठुलो चुनौती के भने संविधान त आयो तर यसलाई कारण गर्नलाई अहिले मौजुदा कानुनहरू पनि अहिले हामी त एकात्मक शासन प्रणालीमा छौँ अब त संहितामा गइसकेपछि त त्यो किसिमको शासन प्रणालीलाई मिल्ने किसिमको कानुन बनाउनु पऱ्यो अहिले हामीका ऐनहरू मात्रै हामीले हेर्ने हो भने तिन सय पन्ध्रभन्दा बढी ऐनहरू छन् अति प्रायः सो सबै ऐनमा हामीले संशोधन गर्नुपर्ने हुन्छ या नयाँ ल्याउनु पर्ने हुन्छ कारण के भने अब शासन वन प्रणाली नै फरक भयो अब सबैभन्दा पहिला हामीले गर्नुपर्ने अहिले तुरुन्तै कानुन संशोधन गर्नुपर्ने त निर्वाचन प्रणाली निर्वाचन प्रणाली फरक छ निर्वाचनको व्यवस्था फरक छ निर्वाचन ऐनहरूमा तुरन्त संशोधन गर्नुपऱ्यो न्याय प्रणालीमा अब उच्च अदालतको व्यवस्था गरिरहेको छ अहिले होइन जिल्ला अदालत त छैन अदालतको व्यवस्था छ सर्वोच्च अदालत छ क्षेत्राधिकार फरक छ सबै किसिमको स्थिति फरक छ न्याय परिषद ऐनमा संशोधन गर्नु पऱ्यो लगायतका मूलभूत कानुनहरू चाहिँ तुरुन्तै हामीले संशोधनका कार्यहरू अगाडि बढ्नुपर्छ एउटा प्रमुख चुनौती यो भएन भने यो सङ्घीयतालाई इम्प्लिमेन्टेसन गर्न हामी चाहिँ धेरै पछाडि पर्छौँ टाइममा सक्दैनौँ त्यसले गर्दा जनआक्रोशहरू बढ्छ र यसले चाहिँ ब्याकफायर नै गर्छ एउटा अर्को कुरो <laughs> थे थे अब हामीले यसमा देखेको के भने चुनाव पनि सम्पन्न गर्नुपऱ्यो पहिला कानुनमा हुनुपऱ्यो कानुन आएपछि त्यो अनुसारको चुनाव स्थानीय तहमा होइन प्रदेश सभाहरू चाहिँ गर्नु पर्यो किनभने सङ्घीय संसद पूर्ण रूपमा गठन हुन त तलदेखिका निर्वाचनहरू सबै सम्पन्न हुनुपऱ्यो स्थानीय तहमा हुनु पऱ्यो अब अब त्यसपछि प्रदेश प्रदेशसभाहरूको हुनु पऱ्यो गर्दाखेरि यो गर्नलाई पनि निर्वाचन कानुनहरू अत्यावश्यक छन् र तिनीहरू चाहिँ निर्माण हुनुपर्छ अन्ततिर छौँ अब संविधान आइसकेपछिको पहिलो व्यवस्थापिका संसद अब जसरी आज बस्दैछ अब यस पश्चात एउटा प्रक्रिया होला होइन प्रक्रिया अब प्रधान विभिन्न पदहरू प्रधानमन्त्री राष्ट्रपति सभामुख उपसभामुखको निर्वाचनका प्रक्रियाहरू भयो अब त्यसमा हुमिनको लागि अहिले हामी तयार भएको अवस्था हो तपाईँले राजनीतिक दलहरूलाई अनि हाम्रो अहिलेको परिस्थिति जसरी हामी अघि अहिले बढिरहेछौँ नि संविधान प्राप्त भइसकेपछि यो अवस्थालाई मध्यनजर गर्दै यो हामी तयार नै छौँ यसको लागि किनभने अब यो संविधानमा भएको व्यवस्था हो त्यसलाई हामीले कार्यान्वयन गर्ने सिलसिलामा आज व्यवस्थापिका संसद सचिवालयको बैठक एक बजी बोलाएको हुन्छ र यसको लागि चाहिँ अब चाहिने नियमहरू अब पुरानो नियमअनुसार काम गर्नलाई चाहिँ कठिनाई हुन्छ किनभने पुरानो संविधानलाई रिफर गऱ्यो हुनाले हामीले एउटा कार्यविधि कार्यविधि को एउटा मस्यौदा गरेका छौँ अब पोलिटिकल पार्टीहरू बिचमा सहमति भएपछि त्यही कार्यविधि अनुसार अब आजको मितिले सात दिनभित्र प्रधानमन्त्रीको एउटा चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ त्यो राजनीतिक सहमतिको आधारमा हुने निर्वाचनको मैले कुरा गर्दैछु र आजको मितिले बिस दिनभित्र सभामुख उपसभामुखको अनि आजको मितिले तिस दिनभित्र राष्ट्रपति र उपराष्ट्रपतिको यो राजनीतिक सहमतिको आधारमा निर्वाचन सम्पन्न गर्ने किसिमको संवैधानिक व्यवस्था छ र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो कामहरू तयारीहरू हामीले गरेर राख्छौँ र त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ तर के छ भने यो संविधान चाहिँ जुन आ छ यसलाई चाहिँ हामीले ए एकदम यो ठोस हो यसमा परिवर्तन गर्न सकिँदैन भन्ने कुरो होइन अहिले पनि जुन बाहिर देखिएका आक्रोशहरू छन् तिनीहरूलाई समावेश गर्न सकिन्छ त्यसलाई नेगोसिएसन गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ संशोधनबाट गर्न सकिन्छ त्यसले गर्दाखेरि कुनै केही बिग्रिहाले छैन यो पनि कमसेकम धेरै लामो प्रयासपछि आइसक्यो हुनाले यसलाई पनि संरक्षण गर्दै नमिलेका र पोलिटिकल सहमति हुन सक्ने किसिमका कुराहरू दुई टिआईबाट संशोधन गर्न सक्ने हुनाले सबै पक्षले यसलाई सहयोग गर्नुपर्छ यो तयारी सचिवालयको मात्रै हुनेछ अथवा राजनीतिक दलहरू पनि यसमा तयार नै हुन्छन् राजनीतिक दलहरूले नै गर्ने हो सचिवालयले त खालि उहाँहरूलाई सहयोग गर्ने हो त्यसले गर्दा सचिवालयले पनि पूर्ण रूपमा तयारी अवस्थामा रहेको छ हजुर हस् यहाँसम्मको यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद दर्शक हामी छ प्रश्नमा थियौँ संविधानका अन्तर्वस्तुका विषयमा कानुनी सल्लाहकार हुनुहुन्थ्यो उहाँ व्यवस्थापिका संसद सचिवालयका कानुनी सल्लाहकार डाक्टर रवि शर्मा अरियालसँग हामी कुराकानीको क्रममा थियौँ आजको लागि छ प्रश्नको समय यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते